हेलो एन्ड वेलकम ब्याक साथीहरु, आजको यो भिडियोमा मैले टोकियो रिभेन्जर्स बाजी चिफ्यु स्पिनअफ मांगाको च्याप्टर 9 एक्सप्लेन गर्न जाँदैछु। सो आज ढिलो नहरिकन यो भिडियो सुरु गरौँ। लास्ट च्याप्टरमा अब हामीले नक्कली माइकी र ड्राइकनलाई देखेको र यहाँ रियुसाईले उनीहरूलाई अति दुःख दिएको भने अन्तिममा बाजीले उनीहरूलाई कुट्न थालेको हामीले देखेका थियौँ। अब यहाँ च्याप्टर 9 को फर्स्ट सिनमा हामी दुईजना केटाहरूलाई गफ गर्दै हिँडेको देख्छौँ। यहाँ यति बेला यिनीहरूसँग कोही ठोकिन्छन् र ओए आँखा हेरेर हिँड भन्छन्। यहाँ अब यिनीहरूसँग ठोकिएको केटाले तिमी कोसँग बोल्दैछौ के तिमीलाई थाहा छ भन्छन्। यहाँ यी केटाहरू अचम्म पर्छन्। यहाँ अब हामी फेरि त्यही नक्ली ड्र्यागन र माइकी बनेको केटाहरूलाई देख्छौँ, बट उनीहरू अहिले चाहिँ आफ्नो ओरिजिनल रूपमै हुन्छन्। यहाँ अब यी केटाहरूले यिनलाई को र तिमीहरू भन्छन्। यहाँ अब यो नक्ली ड्र्याकन आत्तिँदै म ड्र्याकन बनेर यो भन्ने बानी लाएर मैले फेरि त्यस्तै भने आइएम सरी भन्दै त्यहाँ दुईजना त्यहाँबाट भागेर जान्छन्। अब यहाँ हामी थाहा पाउँछौँ कि यिनीहरूको नाम सुनो र गेन हुन्छ। नक्ली माइकी सुनो भने नक्ली ड्र्याकनको नाम गेन। यहाँ अब यिनीहरू अति दुखी हुँदै हामीलाई नक्ली माइकी र ड्र्याकन बनेर बानी परिसकेको छ भन्छ। यहाँ अब यति बेला एउटा केटा आउँछ र नक्ली ड्र्याकन यानि गेनलाई ढाडमा कुइनाले हान्छ। यहाँ गेनलाई अति दुख छ र आउस भन्छ। अब यहाँ यति बेला त्यो केटाले आउस गरे यो त साथी साथीको बिचको माया हो नि, म त तिमीहरूसँग केवल घुलमिल हुन खोज्दैछु भन्छ। यहाँ अब हामी थाहा पाउँछौँ कि यो केटाको नाम कुसानो हुन्छ। यहाँ यो कुसानोले नक्ली ड्र्याकनको कपाल तान्दै हामीले एकअर्कालाई दुई वर्षबाट चिनेका छौँ, तर मैले तिमीहरूलाई राम्रो साथी कसरी बन्नुपर्छ सिकाउनु पर्छ जस्तो छ भन्दै गाली गर्छ र दुईटालाई अति हान्छ र आफ्नो खुट्टाले पनि च्याप्छ। यहाँ हामी थाहा पाउँछौँ कि सुनो र गेनलाई कुसानोले अति दुःख दिने गर्छ, जसले गर्दा यिनी दुईजनाले आफ्नो मिडल स्कुल त्यति राम्ररी इन्जोय गर्न सकिरहेका छैनन्। यहाँ अब यिनीहरूले अब ग्रेजुएट गर्न अझै एक वर्ष बाँकी छ, सो त्यसपछि यसको यो टर्चरबाट मुक्ति पाइन्छ सोच्छन्। अब यहाँ सिन सिफ्ट हुन्छ र हामी देख्छौँ कि चिफ्युका ती तिनजना साथीहरू चिफ्यु चिफ्यु भन्दै स्कुलको छतमा आउँछन्। यहाँ चिफ्यु रिसाउँदै तिमीहरू के चाहन्छौ, कति रिस उठाएको र भन्छ। यहाँ अब यिनीहरूले तिमी किन यति रिसाउँदैछौ चिफ्यु भन्छन्। यहाँ चिफ्युले केही होइन, यो खाते रिउसाईले मलाई अति रिस उठाउँदैछ भन्छ र मलाई अझै एउटा चान्स देऊ भन्छ। र हामी देख्छौँ कि यिनीहरू यहाँ फुटबल खेल्दै हुन्छन् र यहाँ रिउसाईले फेरि चिफ्युलाई छक्काएर गोल हानिदिन्छ। हामी देख्छौँ कि यहाँ स्कोर 32-0 भएको हुन्छ। रिउसाईको 32 भने चिफ्युको 0। यहाँ अब चिफ्युको साथीले तिमी त्यत्रो धेरैले हार्दैछौ अनि आज समर युनिफर्म लगाएको पहिलो दिन हो, पहिलो दिन नै ड्रेस फोरो गर्छौ भन्छन्। यहाँ अब चिफ्युले त्यो मतलब छैन, मलाई बाल छैन भन्दै चिच्चाउँछ। यहाँ अब अर्को साथीले यो चिफ्युसँग बोलिरहेको साथीलाई चिफ्यु केही कामको बिचमा छ हामी बिचमा बोलेर दखल अन्दाज नगरौ भन्छ भने त्यही चिफ्युसँग बोलिरहेको केटाले किन नगर्ने नि, मेरो मतलब बाजी जस्तो मान्छेको नि, कसले मतलब गर्छ र भन्छ। यहाँ चिफ्युले हँ बाजी कुन के गरे भन्छ। यहाँ अब उसका साथीहरूले केही होइन त्यो बाजीले तिमीलाई खोज्दै थियो भन्छन् र यहाँ चिफ्यु दगुर्दै बाजी भएतिर जान थाल्छ र बाजी सानले मेरो बारे ती केटाहरूलाई सुन्नुभयो के भएछ र त्यस्तो सोच्छ। यहाँ अब नेक्स्ट सिनमा हामी देख्छौँ कि कसैको डिफ्रेन्ट सब्जेक्टमा अति कम रिजल्ट आएको हुन्छ। इङ्ग्लिसमा 9, साइन्समा 3 र यस्तै गरी म्याथमा त 0। र हामी थाहा पाउँछौँ कि यो रिजल्ट अरू कसैको नभई बाजीको हुन्छ। यहाँ अब बाजीले यदि मैले अर्को हप्ताको मेरो इक्जाम पास गरेन भने मैले गर्मीको छुट्टी सबै एक्स्ट्रा क्लास लिएर बिताउनु पर्छ, म यो गर्न सक्दिनँ भन्दै हुन्छ। यहाँ चिफ्यु उसको अगाडि उभिँदै सिरियसली मैले अहिलेसम्म 0 आएको देखेकै थिएन भन्छ। यहाँ अब बाजीले यो हालतमा त मैले तोमानको समर मिटिङ मिस गर्नेछु, म त्यसमाथि मुसासी फेस्टिभलमा नि जान पाउन्न, न त सोनान घुम्न नै जान पाउँछु। चिफ्यु यी कुराहरू मेरो लागि कति महत्त्वपूर्ण छन् कि तिमी बुझ्छौ, यो अति इम्पोर्टेन्ट छ, सो तिमीले मलाई अब पढ्नमा हेल्प गर्नुपर्छ भन्छ। यहाँ अब चिफ्यु अचम्म पर्दै हँ मैले, हुन त मैले हेल्प गर्न त चाहन्छु तर मेरो पनि त्यति राम्रो मार्क्स आएको छैन, सायद यो कामको लागि तपाईँले अरू कसैलाई खोज्दा नै राम्रो हुन्छ होला, जस्तै तपाईँको त्यो क्लासको केटा भन्छ। बाजीले त्यो केटा मितारी आफ्नो अरू काममा बिजी छ भन्छ। यहाँ अब चिफ्युले असाची रिउसाई कस्तो हुन्छ भन्छ र आफै मनमा नै रिउसाईको बारेमा केही सोच्छ, जहाँ रिउसाईले मेरो बिना त तिमीहरू केही गर्न सक्दैनौ भन्छ, जुन सम्झेर चिफ्युले आफै चिच्चाउँदै नै यो हुँदैन बाजीसान भन्दै ल बाजीसान यो गरम, म 12 वर्षको चिफ्यु मात्सुनोले तपाईँलाई पढाउन आफ्नो जी जान लगाइदिन्छु भन्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र हामी बाजीको घरमा उसको मम्मीलाई देख्छौँ। यहाँ बाजीको मम्मीले हे किसुकी त्यहाँ दोकानमा गई केही किनेर ल्याउ त भन्दै बाजीको रुमतिर जानुहुन्छ, तर रुममा हेर्दा बाजीलाई पढ्दै गरेको देख्नुहुन्छ र यहाँ चिफ्युले बाजीलाई पढाउँदै हुन्छ। यहाँ अब बाजीको मम्मी अचम्म पर्दै हँ ऊ पढ्दैछ भनेपछि मैले आफ्नो रुम लक अनुसार मिलाएको फाइदा भएछ भन्नुहुन्छ। यहाँ अब अर्को दिन चिफ्युले मैले पुरै इङ्ग्लिस इक्जामको लागि ओड कार्ड बनाएको छु भन्छ, बाजीले ए त्यसको लागि थ्याङ्क यू भन्छ। यहाँ अब यस्तै गरी दिन बित्दै जाँदा चिफ्युले बाजीलाई पढ्न अति हेल्प गर्दै हुन्छ र एक दिन मैले तपाईँलाई मेरो इनर्जी ट्रान्सफर गर्दैछु गर्छ, तर बाजीले नै मलाई चाहिँदैन भन्छ। यहाँ अब 14 जुनको दिन हामी देख्छौँ कि यिनीहरू दुइटै धेरै नसुतेर यिनीहरूको हालत खराब भइसकेको हुन्छ। बाजीले चिफ्यु तिमीले धेरै निद पाएका छैनौ आराम गर भन्दै आफू झुल्दै हुन्छ भने यता चिफ्यु पनि तपाईँ पनि सुत्नु बाजीसान, म मात्र सुत्न सक्दिनँ भन्दै झुल्छ। यहाँ अब यिनीहरू क्लासमा नि बसेर पढ्दै मेहनत गर्दै हुन्छन्। एउटा टिचरले भने तिमी जसरी नि एक्स्ट्रा क्लास लिनै पर्छ बाजी र आफ्नो समर भ्याकेसन त्याग्नुपर्छ, म तिमीलाई एक्स्ट्रा क्लासको बेला अति धेरै होमवर्क दिन तयार छु भन्दै त्यहाँबाट जान्छ। यहाँ अब बाजीले धेरै पढेर पागल जस्तै हुँदै चिफ्यु मेरो भ्याकेसन कहाँ छ, मेरो युथ कहाँ छ भन्दै हुन्छ। चिफ्युले भने बाजीसान तपाईँ धेरै पढेर तपाईँको दिमाग डिस्टर्ब भयो भन्छ। यहाँ अब बाजीले मैले कसैलाई पञ्च नहान्दासम्म म आफ्नो इक्जाममा फोकस गर्न सक्दिनँ भन्दै हिँड्दै हुन्छ। यहाँ चिफ्यु अचम्म पर्छ। यहाँ अब यति बेलै त्यहाँ बाजीले त्यही नक्ली माइकी र ड्र्याकनलाई देख्छ र त्यहाँ तिनीहरूलाई टर्चर गर्ने केटा नि हुन्छ, जसले यिनीहरूलाई दुःख दिँदै हुन्छ। यहाँ अब बाजीले ए ती केटाहरू त्यहीँ छन्, पछिल्लो पटक उनीहरू बचेर भागे भन्छ। चिफ्युले तपाईँको लागि चाहिने केटाहरू भेटिए भन्छ। यहाँ अब यो टर्चर गरिरहेको
कुसानोले ती नक्ली माइकी ड्र्याकनलाई मेरो खुट्टा चाटो भन्दै हुन्छ र यति बेलै बाजी त्यतै आउँदै गरेको देखेर के भयो तिमीलाई म मेरो नोकरहरूलाई सबक सिकाउँदैछु भन्छ तर यहाँ बाजी त्यहाँ आएर अति जोडले कुसानोलाई पञ्च हानेर लडाइदिन्छ यहाँ अब नक्ली माइकी ड्र्याकन सक हुन्छन् र पछि सबै त बाजी सानो हाम्रो हेल्प किन गरेको हो भन्छ यहाँ अब बाजीले मलाई चक्कर लगाइरहेको थियो सो मैले उसको फेसमा पञ्च हानिदिए कि तिमी खातेहरूले नि धुलाई खान चाहन्छौ भन्छ यहाँ अब चिफ्यु पछाडिबाट आउँदै बाजी सान तपाईँले गलत मान्छेलाई हान्नु भयो भन्छ बाजीले होइन ऊ ठ्याक्क मेरो अगाडि थियो भन्छ र पछि ल अब मलाई राम्रो फिल भइरहेको छ अब म मेरो भोलिको इक्जामको लागि रेडी छु भन्दै त्यहाँबाट जान थाल्छ र आफू नर्मल भएपछि चिफ्युलाई म बाजी हो तिमीलाई कस्तो छ भन्छ चिफ्युले म ठिक छु थ्याङ्क यू भन्छ यहाँ अब यी दुईजनाले उसले धन्न हामीलाई हानेन भन्दै खुसी हुन्छन् यहाँ अब सिन सिफ्ट हुन्छ र हामी देख्छौँ कि अब बाजीको रिजल्टको दिन आउँछ र बाजी सबै इक्जाममा पास हुन्छ यहाँ अब बाजी चिफ्यु खुसी हुन्छन् भने यिनीहरूलाई जिस्काको टिचर सक हुन्छ र यही यो च्याप्टर 9 इन हुन्छ बट प्लिज गाइज एकछिन वेट गर्नु होला जस्तै तपाईँहरूलाई मैले लास्ट कम्युनिटी पोस्टमा लाइक गरिदिनु भनेको थिएँ तपाईँहरूले त्यहाँ धेरै लाइक गरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद आज पनि मैले एउटा नयाँ पोस्ट हालेको छु प्लिज यो भिडियो हेरेर गएर त्यो कम्युनिटी पोस्टलाई पनि लाइक गरिदिनु होला अनि त्यो मैले दिएको लिङ्कमा क्लिक गरेर वेबसाइटमा गएर एकचोटि भिजिट गरिदिनु होला र मनपर्छ भने त्यहाँ भएका दामी दामी कमिकहरू पढ्न पनि सक्नुहुन्छ जसले गर्दा मलाई डेफिनेटली हेल्प हुनेछ थ्याङ्क यू सो मच फर वाचिङ म अर्को भिडियो लिएर चाँडै आउनेछु त्यति बेलासम्मको लागि टेक केयर एन्ड बाई बाई